नमस्कार। प्रत्येक मंगलबार यही समय प्रसारण हुने कार्यक्रम सुपर टप 10 लिएर उपस्थित भएको छु म दीपक। कार्यक्रम सुपर टप 10 मा हाम्रो दुई भाग रहेका छन्। पहिलो भागमा हामी स्रष्टा सर्जकहरूले पृष्ठभूमिमा गरेका सङ्घर्षहरूलाई हामी विशेष प्राथमिकताका साथ कुरा गर्छौँ भने दोस्रो भागमा नेपाली साङ्गीतिक बजारमा आएका 10 गीतहरूको सङ्गालो लिएर यदुजी तपाईँको समीपमा प्रस्तुत हुनुहुनेछ। दर्शकहरू, आजको हाम्रो यस कार्यक्रम सुपर टप 10 पहिलो भाग पृष्ठभूमिमा चर्चित, लोकप्रिय र चर्चाको शिखरमा पुग्नु भएको व्यक्तित्व धीरज राय, स्वागत गरौँ उहाँलाई। नमस्कार। हजुर नमस्कार। नमस्कार। नयाँ एल्बमको तयारी गरिरहनु भएको छ अहिले? हो, नयाँ एल्बम लगभग रेडी नै भइसकेको छ। अनि अहिले यो करिब 3 वर्ष पछि निस्केको एल्बम हो र यसको एउटा एल्बमको एउटा गीत आज हाम्रो कार्यक्रमबाट पनि रिलिज पनि गर्दैछ हामी पहिलो पटक। योचोटि तपाईँले आफ्नो एल्बममा बुद्ध वाज बर्न इन नेपालमा यो गीतलाई अलिकति हाइलाइट गरेर ल्याउँदै हुनुहुन्छ होइन? अलिकति यो गीतबाट हामी आजको कार्यक्रमलाई सुरुवात गरौँ। नेपाली साङ्गीतिक आकाशलाई विश्व बजारमा पुर्याउनु पर्छ भन्ने मान्यता तपाईँ राख्नुहुन्छ होइन? हो, त्यसको प्रमाण चाहिँ इङ्ग्लिस शब्दहरू यहाँ हाल्नु भएको हो। यो बुद्ध वाज बोर्न इन नेपाल गीत कम्पोज गर्नु गाउनुको केही कारणहरू छन्। 2003 म आरआर कलेजमा अङ्ग्रेजी इङ्ग्लिस लिटरेचरमा मास्टर्स डिग्री फर्स्ट इयर पास भएर सेकेन्ड इयरमा गएको थिएँ र त्यो सेकेन्ड इयरमा जाँदाखेरि हामीले पढ्नुपर्ने किताबहरूको लिस्टमा एउटा किताब थियो जसको नाम चाहिँ हिस्ट्री अफ नलेज भन्ने थियो र जसको पूर्णाङ्क चाहिँ 100 थियो र त्यो किताब पढाउँदै जाँदा एउटा टपिक बुद्धिज्म भन्ने टपिकमा पुगेपछि म टक्क अडिएँ किनभने त्यहाँ लेखिएको थियो बुद्ध वाज बोर्न टु द नर्दर्न पार्ट अफ इन्डिया अर्थात् भगवान् बुद्धको जन्म भारतको कुनै उत्तरी भागमा भएको थियो भनेर सरासर गलत लेखिएको थियो जुन हामीले पढ्नुपर्ने बाध्यता थियो। हामीले त्यो कुरा चाहिँ त्रिभुवन युनिभर्सिटीको प्रमुख कार्यालय चाहिँ जुन चाहिँ किर्तिपुरमा छ त्यहाँ गएर हामीले त्यहाँको सरहरूलाई मास्टर्स डिग्री लेभल जस्तो यो किताबमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने यो कुरालाई चाहिँ तुरुन्तै हटाउनु पऱ्यो भनेर हामीले कुरा राख्यौँ र उहाँले त्यो कुरालाई हटाउन चाहनु भएन। त्यसपछि हामी अलिक कडा रूपमा प्रस्तुत भयौँ। कडा रूपमा प्रस्तुत हुनुको रूपमा चाहिँ अब हामीले कलेजहरू बन्द गरिदिने क्लासहरू हुन नदिने यस्ता विरोधका कार्यक्रमहरू गरेपछि बाध्य भएर त्यसै सालदेखि भगवान् बुद्धको जन्म भारतमा भएको हो भन्ने किताब हाम्रै प्रयासमा हाम्रै करले हाम्रै सङ्घर्षले त्यसै वर्षदेखि त्यो किताब हट्यो। तपाईँ जन्मिनुभयो खोटाङ वाक्लिङमा, त्यस पश्चात राजधानी चाहिँ कति पछि अथवा कसरी आइपुग्नु? खोटाङ वाक्लिङ हो मेरो घर। त्यसपछि केही समय धरानमा रह्यो र धरानपछि हाम्रो स्कुलले लाइफ चाहिँ काठमाडौँदेखि सुरु भयो। त्यही अनुसारले काठमाडौँको भानुभक्त मेमोरियल भन्ने स्कुलबाट एसएलसीसम्मको अध्ययन पुरा गरेँ र त्यसपछि इन्जिनियरिङ कलेज पुल्चोकबाट आर्किटेक्चर ओभरसियरसम्मको अध्ययन भयो र त्यस पछाडि चाहिँ त्रिचन्द्र कलेजबाट ग्रेजुएसन र आरआर कलेजबाट इङ्ग्लिस लिटरेचरमा मास्टर्ससम्मको अध्ययन मैले पुरा गरेको छु। तपाईँ अहिले लेक्चरर पनि, हजुर, अर्कोतिर ओभरसियर, तपाईँ नक्सा घरहरूको नक्साहरू पनि बनाउनुहुन्छ। हजुर हजुर। यसरी एउटै व्यक्ति ओभरसियर काम गर्न सक्छ, एउटै व्यक्ति लेक्चरर काम गर्न सक्छ, गाउन सक्छ, राइटर पनि तपाईँ हुनुहुन्छ। नयाँ पुस्तक पनि आउँदैछ है? हजुर हजुर। यस, तपाईँले भने जस्तै अहिले पेसाले म एउटा कलेजको लेक्चरर छु, अङ्ग्रेजी साहित्य पढाउँछु कलेजहरूमा र दोस्रो चाहिँ म ओभरसियरको रूपमा कामहरू गर्छु। ओभरसियर भन्नाले प्रायः जसो हामीले घरको नक्साहरू बनाउने भन्ने जेनरली बुझिन्छ, त्यही नै पनि हो।
अब यो कुरा एकचोटि कस्तो भने कतिपय कुरा रहरले गरिन्छ, कतिपय करले गरिन्छ. जतिखेर मैले पप सङ्गीतमा स्टार्ट गरेँ त्यतिखेर पप सङ्गीतको केही पनि त्यतिखेरको लागि पप सङ्गीतमा केही पनि स्कोप थिएन. पप सङ्गीतहरू भर्खर सुरु भएको थियो, अर्कै किसिमको साङ्गीतिक धार चलिरहेको थियो. पप सङ्गीतमा लगानी गर्न पनि कुनै पनि म्युजिक कम्पनी तयार थिएनन्. त्यसपछि बाध्य भएर अब त्यसमाथि पनि काठमाडौँ जस्तो महँगो शरीर सहरमा कोठा भाडा तिर्नु, बिजुलीको बिल तिर्नु, अनि आफ्नो खाना दैनिक खानाको पैसा तिर्नु र कलेजको फीहरू तिर्नु, यो पनि एउटा म जस्तो जो चाहिँ गाउँबाट आएर काठमाडौँमा स्ट्रगल गरिरहेको व्यक्तिलाई धेरै ठुलो चुनौती थियो. बिहानको समय चाहिँ कलेज पढाउन जान्छु म र दिउँसोको समय चाहिँ ओभरसियरको काम गर्छु र बेलुकाको समय चाहिँ सङ्गीत लेखन साथीहरूसँग भेटघाट अनि गीत सङ्गीत क्षेत्रको कुराहरू साथीहरूसँगको चाहिँ भनौँ न गफ गफहरू हुन्छ त्यसरी मिलाएर हेर्छु. जति तपाईँको चर्चा परिचर्चा छ सहरमा हजुर लेक्चरको रूपमा क्लासहरूमा छिर्दा भनौँ हजुर माहौलै अछुट्टी हुँदो नि कलेजमा बडो गाह्रो छ. सुरुमा पढाउन आएको दिन पनि धेरै कलेजहरूमा म दुई तिनवटा कलेजमा पढाउँछु. प्रत्येक कलेजमा चाहिँ हाम्रो प्रिन्सिपल सरले आजदेखि धीरज सरले तपाईँलाई पढाउनुहुन्छ भनेर इन्ट्रोड्युस गर्दा विद्यार्थीहरू हाँसे, एउटा जोक जस्तो पनि लाग्यो उहाँहरूलाई. र धीरजी चाहिँ कन्सर्ट दिन आएको कि पढ्न पढाउन आएको भन्ने कुरामा उहाँहरू पनि कन्फ्युज हुनुभयो. त्यसले गर्दाखेरि पनि एउटा रमाइलो हुन्छ. ब्याकग्राउन्डमा अथवा पढ्दा पछाडि धीरज राईले गरेका केही रमाइला हजुर अनि अलिक दुःख लाग्दा कुराहरू कुनै त्यस्तो छ इन्ट्रेस्टिङ पाटो तपाईँले रमाइलो कुरा गर्नुभयो. हो एउटा शिखरमा पुग्नु निकै गाह्रो छ तर त्यो शिखरमा पुग्ने एउटा कन्फिडेन्टले नै कुनै पनि कामहरू हामी गरि पनि राखेको हुन्छौँ. अब लुकी लुकी ताका चाहिँ पप सङ्गीतको लागि बजार थिएन, भर्खरै पप सङ्गीत आएको थियो र कुनै पनि म्युजिक कम्पनीले चाहिँ हाम्रो पप एल्बम निकाल्न तयार भएन. पप गीत चल्दैन, यसको कुनै मार्केटै छैन, त्यो भएर हामी यसमा लगानी गर्न चाहँदैन भन्नुभयो. धेरै ठाउँ धाइयो. त्यतिखेर मेरो लुकलुकी गीत भन्ने लुकलुकी चाहिँ गीत चलिसकेको थियो, टेलिभिजन पनि छायाङ्कन भएकोले मलाई चिन्दथे पनि. तर कुनै पनि म्युजिक कम्पनीले एल्बम निकाल्न नमानेपछि मैले के कम्प्रोमाइज गरेँ भने म्युजिक कम्पनीले के भन्नु भने तपाईँले सबै गीतको लगानी तपाईँले नै गर्ने, हामीले चाहिँ खालि रिलिज मात्रै गर्ने, यसको प्रचार प्रसारदेखि लिएर चाहिँ यसमा लागेको लगानी चाहिँ तपाईँले आफैले गर्नुपर्छ र त्यो क्यासेट पनि आफैले पसल पसलमा पुर्याउनुपर्छ भन्ने सर्त थियो. र त्यसको लागि मैले के गरेँ भने दिउँसो चाहिँ मजाले पिठो लिएर आएर माड बनाउने तातो पानी उताएर गम तयार भयो र फोटोकपी गर्ने त्यो पोस्टरको एउटालाई बनाएर त्यसको अब सयौँ फोटोकपी गर्ने अनि 7 बजीसम्म घरमै बस्ने, 8 बजेपछि अलि अँध्यारो भएपछि मास्क लगाएर एउटा हातमा बाल्टिन गमको बाल्टिन र अर्को हातमा चाहिँ पोस्टर लिएर मास्क लगाएर म आफ्नो पोस्टर आफै टाल्दै हिँड्ने गर्दथेँ त्यो समयमा र बडो रमाइलो थियो. र म लगाउँथेँ यसो आफै हेर्थेँ पोस्टरलाई, पोस्टरमा लेखेको हुन्थ्यो चर्चित गायक धीरज राईको लुकी लुकी आँखा तिमी भन्ने हिट भएको गीत समावेश एल्बम बजारमा उपलब्ध छ भनेर म आफै आफ्नो पोस्टर हेर्दै टाल्ने गर्दथेँ र त्यो पनि एउटा बडो रमाइलो सङ्घर्षको पाटो थियो. पच्चिस वर्ष बिताइसक्नु भएको छ आजसम्म सङ्गीत क्षेत्रकै लागि 35 भन्दा बढी राष्ट्र पुगिसक्नु भयो तपाईँ. आज नेपाली गीत सङ्गीत अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ भन्ने तपाईँ सोच्नुहुन्छ एक किसिमले? हजुर हो हो हो. त्यसको लागि चाहिँ तपाईँले अङ्ग्रेजी एल्बमहरू पनि निकाल्दै हजुर निकाल्नु भएको छ? हजुर निकालेको छु. कसरी चाहिँ इन्टरनेसनल लेभलमा नेपाली सङ्गीत पुर्याउने भन्ने एउटा चिन्ता हजुर तपाईँ गायक घरमा पनि एक किसिमको बढी चिन्तनशील व्यक्तित्व हजुर कसरी चाहिँ यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सकिएला त? संसारका धेरै देशहरूका पप स्टारहरू अन्तर्राष्ट्रिय बजारसम्म पुगिसकेका छन्, हामी चाहिँ धेरै पछाडि छौँ. पछाडि हुनुको कारण चाहिँ एउटा चाहिँ हामीसँग विदेशमा जस्तो गायक र बिचमा एउटा तपाईँको व्यक्ति
र श्रोता समक्ष एजेन्टको काम गर्ने मान्छे हुन्छ विदेशमा. हाम्रोमा चाहिँ एजेन्टको मान्छे छैन, हाम्रो विदेशसम्म लाने हाम्रो एक्सेस छैन. तर मलाई के लाग्दथ्यो भने कसै न कसैले चाहिँ नेपाली पप गीत विदेशमा गयो भने यसले नाम पनि कमाउँछ, नेपाललाई चिनाउने पनि काम गर्छ र एउटा नेपालको कल्चर पनि झल्किन सक्छ भन्ने अन्दाज चाहिँ मलाई थियो. र आई वाज भेरी लकी, म यस अर्थमा लकी छु कि म बेल्जियम युरोपको टुर जाँदाखेरि बेल्जियममा पुग्दाखेरि बेल्जियमको बिभिबिए वुमन भन्ने रेकर्ड्स भन्ने कम्पनीले मेरो पहिलादेखि नै अध्ययन गरिरहेको रहेछ. म करिब 20-22 वर्षदेखि यो क्षेत्रमा थिएँ. त्यो कम्पनीले लाग्यो धीरज राईलाई, धीरज राईको फ्यानहरू धेरै छ र अलिकति उसको एजुकेसनल ब्याकग्राउन्ड पनि अङ्ग्रेजी उसको केही राम्रै हुनुपर्छ भन्ने अन्दाज काटेर उहाँहरूले मलाई अप्रोच गर्नुभयो. र अब यो एल्बम चाहिँ बेल्जियमबाट निस्किँदैछ जसमा 6 गीतहरू छ. अहिलेलाई थोरै तपाईँको चर्चित गीत हजुर जुन गीतले तपाईँ धेरै राष्ट्र पनि पुग्नुभयो होइन हजुर लुकी लुकी थोरै ए हुन्छ हुन्छ गाउँदाखेरि गीत गाउने इच्छा थियो, गीत कम्पोज थियो मैले अघि पनि भनिहालेँ. तर गीत रेकर्ड गर्नको लागि पैसा थिएन. अब पप गीतमा आमा बुवालाई पप गीत गाउँदैछु लगानी गरिदिनु पऱ्यो भनेर पढ्न आँट पनि भएन, किनभने त्यसमा लगानी भनेको त्यो बालुवामा पानी हाले जस्तै थियो. एकातिर लुकी लुकी गीतप्रतिको मेरो चाहना, अर्कोतिर लुकी लुकी गीत गर्नलाई आर्थिक समस्या. यो समस्याबाट पार गर्नको लागि एउटै मात्र उपाय थियो मसँग. मैले चाहिँ कक्षा 8 प्रथम भएर क्लासमा फर्स्ट भएर मम्मीलाई राखेको बाजी जितेर एउटा जुत्ता किनेको थिएँ, जुन जुत्ता त्यतिखेर निकै महँगो थियो. झन्डै त्यो त्यतिखेरै जुत्ता त्यो 1000 वरपर पर्थ्यो, जबकि मेरो मम्मीको तलब 1200 थियो. अब मलाई पैसा चाहियो. एकातिर लुकी लुकी गीत रेकर्डिङ गर्ने लोभ, अर्कोतिर यो जुत्ताको बेच्न सके पैसा आउने एउटै मात्रै उपाय, बेचेँ. आज त्यो जुत्ता नबेचेको भए लुकी लुकी गीत रेकर्ड हुँदैन थियो. त्यो लुकी लुकी गीत रेकर्ड भएपछि मैले त्यस्तो करोडौँ जुत्ता किन्न सक्ने भएँ. र त्यो पनि अहिलेसम्म चाहिँ मलाई त्यही पहिलो जुत्ताको चाहिँ याद आउँछ र मलाई त्यो पहिलो जुत्ता अझै पनि एकदम सम्मान लाग्छ. इन्ट्रेस्टिङ है. हजुर हजुर रमाइलो छ. 2 मात्र भए तपाईँ पिता भन्नुभयो पनि. हजुर थ्याङ्क्यु थ्याङ्क्यु. अलिकति अनुभव चाहिँ कस्तो हुँदो रहेछ बुवा हुँदाखेरि, हिजोसम्म त कसैको छोरो थियो तपाईँ. हजुर हजुर. आज तपाईँ कसैको बुवा भन्नुभएको छ, अनुभूति कस्तो भइरहेछ? पहिलो कुरो चाहिँ अब मैले बुवा मुवालाई पहिला जति सम्मान गर्थेँ त्योभन्दा धेरै गुणा सम्मान गर्न थालेको छु, उहाँहरूलाई रेस्पेक्ट गर्न थालेको छु. कारण एउटा बच्चा हुर्काउन कति गाह्रो रहेछ भन्ने कुरा थोर थोरै भर्खर सिक्दैछु. र छोरी आइसकेपछि चाहिँ एउटा घरमा बेग्लै किसिमको माहौल र जीवनप्रतिको आशावादी, जीवनप्रति अझ केही गर्नुपर्छ भन्ने चाह र एउटा हुन्छ नि एउटा तपाईँको कुनै पनि एउटा एनर्जी ड्रिङ्कको काम चाहिँ छोरीले गरेको छ. 2 पुस्तक त तपाईँले प्रकाशित गरिसक्नुभयो. हो 2 गरिसकेको छु. एउटा चाहिँ के हो पप सङ्गीत र अर्को चाहिँ पपमा बितेका 15 2 पुस्तकहरू प्रकाशित भइसकेका छन्। किन जरुरी पऱ्यो किताब लेख्न चाहिँ? बजारमा अरू विधाका गीत सङ्गीतका विधाहरूको किताबहरू छ्याप छ्याप्ती पाइन्छ, आधुनिक क्षेत्र लोक क्षेत्रको
होइन शास्त्रीय क्षेत्रको किताबहरू बजारमा छन्, तर पप सङ्गीत, नेपाली पप सङ्गीत क्षेत्रको किताबहरू बजारमा छैन। त्यही एउटा आवश्यकता पुरा गर्नको लागि र हाम्रो पप सङ्गीतको इतिहास के छ भनेर त्यसलाई एउटा डकुमेन्टेसन गर्नको लागि डकुमेन्टको रूपमा सञ्चित गर्न सकियोस्, ताकि आगामी पुस्ताले पनि हाम्रो पप सङ्गीतको हिजोको दिन यस्तो थियो भनेर उनीहरूलाई पनि रेकर्ड रहोस्, यो हेतुले चाहिँ यो दुईवटा किताब निकालेको। निरन्तर तपाईँ आज 25 वर्षसम्म पनि हजुर उत्तिकै यङ देखिनुहुन्छ, हजुर पपको हिसाबले पनि टिकिरहनु भएको छ। अब यसरी किताब पनि छापिरहनु भएको छ, यो क्षेत्रमा निरन्तर कन्सर्ट पनि भइरहनु भएको छ देश विदेशको, के छ पछाडिको रहस्य यसरी टिक्नमा? टिक्न त ज्यादै गाह्रो कुरा भन्छ होइन, एउटा पहिला गीत हिँड्नुपर्छ, निकै आफ्नो अहम बनाउँदो रहेछ, मैले आफैले फिल गरेको है, मेरो आफ्नो जीवनलाई पढेको मैले। एउटा गीत हिँड्नु भएपछि तपाईँलाई एकदम एक किसिमको घमण्ड आउँछ, निकै ठुलै मान्छे हो जस्तो लाग्छ, तर जब काम गर्दै जानुहुन्छ तपाईँले अर्को हिट गीत निकाल्नको लागि प्रेसर पर्छ, निकै पर पुगेपछि तपाईँलाई के फिल हुन्छ भने गर्न त धेरै बाँकी नै रहेछ, अझ गर्न धेरै बाँकी रहेछ भन्ने तपाईँलाई फिल हुन्छ कि। र त्यो लेभलमा आइसकेपछि अब तपाईँले कम्पिटिसन अरूलाई होइन, तपाईँले कम्पिटिसन आफैलाई गर्न थाल्नुहुन्छ, तपाईँको आफ्ना पुरानो कृतिभन्दा यो के यसमा के बढी छ, मैले पहिलाको एल्बमभन्दा यसमा के नयाँ ल्याएँ, यसरी मेरो हकमा चाहिँ म आफ्नो लागि आफै कम्पिटिसन गरेर आउँछु। यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो एकदमै लोकप्रिय कार्यक्रममा धेरै स्रष्टाहरूको तपाईँले अहिले जस्तै सङ्घर्षका कथाहरू विशेष गरी हेर्न पाइन्छ र नेपाली गीत सङ्गीत क्षेत्रलाई यसरी माया गरिरहनु भएको छ। तपाईँ अनि तपाईँको इन्टायर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। हस् थ्याङ्क यू, नमस्कार। दर्शकहरू, धीरज राईको नयाँ गीत इन्द्रजाल रिलिज गर्दैछौँ। आई हेभ नो मनी, आई हेभ नो कार, आई एम नो लक्की टु बी सुपरस्टार, आँखामा गजल रातै छ ओठ, गिराको औँठी हजारकै नोट, ओ मेरो बिहार।